हेलो हेलो, गुड मर्निङ गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। अनि आज म चाहिँ काम गर्नु जाँदैछु। के काम भन्दा चाहिँ मलाई चाहिँ गर्नुपर्ने अरे आज घरको, अनि अस्तिदेखि गर्दैछौँ, अनि दिन अलिक राम्रो भएको कारणले गर्दा आज छोटो भिडियो पनि गर्दैछु, अनि तपाईँहरूले म देखाउन चाहन्छु। ल अन्त, यो चाहिँ मेरो घर हो, अब हामी जाँदैछौँ। अब रेडी सेडी भएर हामी हिँड्दैछ। खुर्पा ठुलो बोक्नु ल, खुर्पा ऊ त्यो ठुलो ठुलो बोक्ने, ठुलो त सक्दिनँ हौ, हात दुखेर हुँदैन। ए बिचरा नै हुन्छ नि भरे। मेरो ग्लोभ्स यो हो, अनि खोइ अर्को खुर्पा। ऊ ठुलोमा त नि छ नि, अर्को त पारो भाँची गएको रहेछ। अस्ति नयाँ बेड भएको, त्यहाँनिर सुकाएर छु त नि। एउटा मात्रै छ नि यो, तिमी चाहिँ के कुन चलाउनु नि? त्यो अर्को त पारो त भाँची गएको रहेछ अन्त। हुन्छ, ल अब हामी लाग्यौँ है। ए मेरो श्रीमती रेडी सेडी भएर अब हामी हिँड्नेछौँ। ल अहिले भेटौँ है। अब चाहिँ खुर्पाहरू पनि रेडी हुँदैछ। अब चाहिँ निकै कडा लाग्ने भयो। अब खुर्पा अर्जा भाइ हुँदैछ है, हामीले चाहिँ चक्कास हुने भयो। अब वाओ, दामी भयो, दामी दामी। अब यस्तो छ अलैँची बारी भने चाहिँ सबै देख्दै गरेको अलैँची बारीहरू, नयाँ बोटको सुरुवात। अब यस्तो छ अलैँची बारी भने चाहिँ सबै देख्दै गरेको अलैँची बारीहरू, नयाँ बोटको सुरुवात। चिन्ता कि बा के गर्नुपर्ने हो कामहरू पनि। अब चाहिँ हालिसकेको छौँ, अन्त गर्दैछौँ है अलैँची चाहिँ हामीले। हेर्नुहोस् ल, अलैँचीको गति चाहिँ यस्तो छ है। हेर्नुहोस् है, नयाँ बोट मरेकोले गर्दा यो चाहिँ गोडगाड गर्दैछौँ। अब यहाँ टक्कै यो माथि घर हो, अनि त्यहाँदेखि चाहिँ गोडेर साथीभाइ हो, म त अलैँचीको खेती नै गरिदिउँ छोडिदिउँ भनेको। बरु यसो घाँस पानीहरू लगाइयो भने चाहिँ गाईहरू पाल्नु पनि मजा आउँथ्यो नि।
घास सब अलैची मत अब इस पर घास रोपने प्लान मिला मैं घास रोपे गाई पाल्नु पर्यो भन्दैछ अब यो सब घास घास हाल दिनु पर्यो बिरुवा बिरुवा हाल दिनु पर्यो सोचेको छु मैले यो सब अब अलैची मासेर जान्दैछ अझै घासै घास हालेर चाहिँ दुईटा जस्तो दुना गाई पाल्नु पर्यो भन्दैछु उफ मेरो श्रीमती पनि आइपुग्यो है अब चाहिँ अलैची अर्को पाली फल्छ कि फल्दैन भन्नु हुँदैछ सारे त फल्दैन अलिअलि चाहिँ फल्छ है नयाँ बोट हो कति पुरानो बोट हो फल्नु पर्ने आशा चाहिँ छ अब दुःख गरिँदैछ ठिकै ठिकै टाइप पनि ठिकै छ अब चाहिँ सुरु गर्ला जस्तो छ है काम अब चाहिँ सुरु गर्ने काम ल म काम गरेको पनि तपाईहरुलाई देखाउन चाहन्छु अब चाहिँ गाइस म चाहिँ लागे हामी चाहिँ काम गर्छु लप्स मेरो त फेरि लेफ्टी हात चल्छ हो रु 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 यसरी नाप्नु पर्यो नि अलैची गोड्नु पाउँदा त गर्दै गर्नु पर्यो नि काम त मेरो देब्रे हात पर्छ र नि मेरो अप्ठ्यारो छ
अब भनेछ गाइस अलैसी बाडेबाट पनि आइयो फाडियो अनि पानी परिरहेछ पानी परेको कारणले गर्दा आज चाहिँ काम सकिएन त्यसको लागि चाहिँ अब भोलिको लागि राखेको छौ अब भोलि पनि यही भिडियोलाई हामी फेरि पनि दोहोऱ्याउने छौ हुन्छ आजलाई बाइ बाइ